नमस्कार सम्पूर्ण साथीहरूलाई शुभ सेटिङ यस नयाँ भिडियोमा साथीहरू तपाईहरुलाई चाहिँ आज म नेपाल पुलिस एपको बारेमा चाहिँ सम्पूर्ण जानकारी गराउन चाहन्छु र तपाईहरुले चाहिँ नेपाल पुलिस एप चाहिँ कसरी युज गर्ने कसरी साइन इन गर्ने भनेर त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ प्ले स्टोरमा जानु होला नेपाल पुलिस सर्च गर्नु होला नेपाल पुलिस एप भनेर सर्च गर्नु होला नेपाल पुलिस एप भनिसकेपछि देख्न सक्नुहुन्छ नेपाल पुलिस भनेर एप चाहिँ देख्न सक्नुहुन्छ यसलाई ओपन गर्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ नेपाल पुलिस एपको सम्पूर्ण डिटेल्सहरु रहेको छ 1 लाख भन्दा धेरै चाहिँ डाउनलोड भइसकेको छ तपाईहरुले रिभ्युहरु पनि हेर्न सक्नुहुन्छ त्यसपछि यो एपलाई इन्स्टल गर्नु होला अथवा इन्स्टल गरिसकेपछि तपाईहरुले ओपन गर्नु होला नेपाल पुलिस भनेर देख्न सक्नुहुन्छ अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ पहिले नै नेपाल पुलिसको अकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ तपाईहरुले यहाँ इमेल र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ होइन भने तपाईहरुले चाहिँ नयाँ खाता खोल्नुहोस् मा क्लिक गर्नु होला र अब तपाईहरुले चाहिँ नयाँ खाता खोल्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब तपाईहरुको नाम भर मोबाइल नम्बर इमेल सम्पूर्ण डिटेल्सहरु चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ तपाईहरु फिलअप गर्नु होला त्यसपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ नाम हाल्नु होला आफ्नो नाम फर्स्ट नेम के छ तपाईको नाम पुरा नाम हाल्नु होला त्यसपछि थर हाल्नु होला मोबाइल नम्बर कुन चलाउनुहुन्छ त्यही हाल्नु होला इमेल कुन चलाउनुहुन्छ त्यो हाल्नु होला त्यसपछि तपाईहरुको यहाँ प्रदेश रहेको छ प्रदेश हाल्नुपर्ने हुन्छ प्रदेश हाल्नु होला त्यसपछि जिल्ला कुन हो जिल्ला छान्नु होला त्यसपछि स्थानीय तह कुन स्थानीय तह छानिसक्नु होला त्यसपछि पासवर्ड हाल्नुपर्ने हुन्छ तपाईहरुले पासवर्ड हाल्नु होला तपाईहरुले चाहिँ एउटा पासवर्ड हाल्नु होला त्यही पासवर्ड चाहिँ यहाँनेरि पासवर्ड सुनिश्चित गर्नुहोस् भनेको फेरि हालेर तपाईहरुले कन्फर्म गर्नुहोस् भनेको र तपाईहरुले फेरि पासवर्ड पनि कन्फर्म गरेर तपाईहरुले रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नु होला र पासवर्ड आवश्यकता रूप मेल खाएन भनेको छ र मेल खाएन तपाईहरुले यहाँ चाहिँ पासवर्ड चाहिँ कस्तो हाल्नुहुन्छ एउटा नम्बर एउटा क्यापिटल लेटर एउटा स्मल लेटर एउटा अल्फाबेटहरुमा यस्तो ह्याज एट द रेटहरु मिलाएर चाहिँ तपाईहरुले पासवर्ड हाल्न राख्नुपर्ने हुन्छ त्यही भएर तपाईहरुको यहाँ पासवर्ड मिलेको छैन त्यही भएर तपाईहरु पनि पासवर्ड हाल्नु देख्न सक्नुहुन्छ पासवर्ड न्यूनतम 8 वटा हुनुपर्ने छ भने चाहिँ यहाँ क्यापिटल लेटर्स एट द रेट ह्याज एक्स्ट्रा पर्सेन्टेज आदि पनि मिलाएर गर्नुपर्ने हुन्छ र त्यही अनुसार गर्नुपर्ने हुन्छ तपाईहरुले गर्नु होला त्यसपछि रजिस्टर गरिदिनु होला ठीक छ भनेको छ र तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ अब तपाईले यहाँ भनेको छ तब 24 घण्टाभित्र तपाईको इमेलमा पठाइएको प्रमाणीकरण कोडद्वारा तपाईको खाता खोल्नुहोस् भनेको छ र तपाईहरुको चाहिँ इमेलमा आएको कोड हाल्नुपर्ने हुन्छ यहाँ र यहाँ चाहिँ म इमेल चेक गर्दैछु र मेरो चाहिँ यहाँ कोड आइसकेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ पुलिस एप भनेर चाहिँ कोड आइसकेको छ र यो कोड र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ कोड आइसकेको छ र मैले कोड हालेको छु र प्रमाणित गर्नुहोस् मा क्लिक गर्नु होला प्रमाणित हुँदैछ भनेर भनिएको छ र तपाईहरुले अब हेर्न सक्नुहुन्छ यहाँनेरि चाहिँ प्रमाणित हुँदैछ भनेको छ र तपाईहरुले पनि यसरी इमेलमा चाहिँ तपाईहरुको कोड आउँछ र त्यो कोड चाहिँ तपाईहरुले चाहिँ यहाँनेरि हाल्नुपर्ने हुन्छ त्यसपछि तपाईहरुको चाहिँ यहाँनेरि प्रमाणित हुँदै भनेको छ र यहाँ लोडिङ भइरहेछ र यहाँनेरि तपाईहरुले देख्न सक्नुहुन्छ बधाई छ तपाईको युजर नेम चाहिँ नाम प्रमाणित भएको छ भनेको छ र ठीक छ भनेको छ अब तपाईहरुले चाहिँ यहाँनेरि इमेल र पासवर्ड हाल्नुपर्ने हुन्छ अघि तपाईहरुले चाहिँ कुन इमेल युज गर्नुभएको छ र कुन पासवर्ड युज गर्नुभएको छ त्यही इमेल र पासवर्ड हालेर चाहिँ यहाँनेरि तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ म चाहिँ इमेल र पासवर्ड हालिसकेको छु र तपाईहरु पनि हालेपछि लगइन गर्नु होला लगइन हुँदैछ र तपाईहरुले अब नेपाल पुलिसको एपमा चाहिँ लगइन भएको छ घटनाको रिपोर्ट गर्नुहोस् तपाईहरु कुनै पनि घटना छ र रिपोर्ट गर्नुपर्ने भयो भने अब के चाहिँ रिपोर्ट गर्नुपर्ने हो हैन त्यही अनुसार तपाईहरुले चाहिँ यहाँ रिपोर्ट गर्न सक्नुहुन्छ सवारी घटनाको यहाँबाट गर्न सक्नुहुन्छ ठीक छ भनेर भनिएको छ र तपाईहरुले सवारी घटनाको यहाँबाट रिपोर्ट गर्न सक्नुहुन्छ पर्मिसन मागेको छ मैले पर्मिसन पनि दिइसकेको छु सवारी घटनाको बारेमा युजिङ एप एन्ड अलो गरेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ अब सवारी घटनाको तस्बिर भिडियो अडियो के छ तपाईहरुले यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ लोकेसन के हो घटनाको विवरण तपाईहरुले यहाँनेरि सम्पूर्ण लेखेर बुझाउनुहोस् मा क्लिक गर्नुभयो भने तपाईले सजिलैसँग घटनाको विवरणहरु नेपाल पुलिसलाई रिपोर्ट गर्न सक्नुहुन्छ हात हतियार यदि केही छ मादक पदार्थ यस्तो छ भने यहाँ फोटो यहाँदेखि भिडियो यहाँदेखि अडियो यहाँदेखि भिडियो यहाँदेखि अपलोड गरेर चाहिँ नेपाल पुलिसलाई चाहिँ विवरणहरु गराउन सक्नुहुन्छ मानिस हराएको सूचना छ भने यहाँबाट नेपाल पुलिसको एपबाट यहाँदेखि गर्न सक्नुहुन्छ लुटपाट गरेको चोरी गरेको हो भने यहाँदेखि गर्न सक्नुहुन्छ तपाईको लुटपाट केही सामान हराएको छ भने यहाँदेखि गर्न सक्नुहुन्छ लागु औषध हो भने यहाँदेखि गर्न सक्नुहुन्छ त्यसपछि ज्यान सम्बन्धी हो भने ज्यान सम्बन्धी ज्यान मारेको हत्या सम्बन्धी हो भने यहाँदेखि रिपोर्ट गर्न फोटो भिडियो पठाउन सक्नुहुन्छ घरेलु हिंसाको यौनजन्य अपराधको यहाँ बाढी अब तपाईहरुको ठगी पहिरो गएको के हो भने यहाँ र अझै अन्य हो भने पनि के हो त्यो घटनाको बारेमा सम्पूर्ण भिडियो तस्बिर पठाएर घटनाको विवरण र बुझाउनुहोस् भनेर चाहिँ तपाईले जस्तै घटना के भएको सम्पूर्ण डिटेल्स घटना यो मितिमा यहाँ यो मान्छेले यसरी मारेको अथवा के भएको भनेर यहाँ लेख्ने त्यसपछि यहाँ बुझाउने र भिडियो अडियो छ भने तपाईले भिडियो छ भने भिडियो यहाँ हाल्ने अडियो छ भने पुरै अथवा रेकर्ड साउन्ड रेकर्ड छ भने यहाँ गर्ने र फोटो छ भने यहाँ तपाईहरुले यसरी चुज गरेर चाहिँ क्यामेरा छनौट अथवा ग्यालेरी छनौट भनेर तपाईहरुले सजिलैसँग चाहिँ अपलोड गर्न सक्नुहुन्छ यो भयो यो घटना सम्बन्धी रिपोर्ट अब त्यसपछि कोभिड-19 सम्बन्धी रिपोर्ट पनि यहाँदेखि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ कालो बजारी लकडाउन के लकडाउन सम्बन्धी यहाँ भने पुलिसको बारेमा
आपतकालीन नम्बरको लागि यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ आपतकालीन नम्बरहरू। नेपाल पुलिसको लागि अब नेपाल पुलिसको आपतकालीन नम्बरहरू अब के एम्बुलेन्सको लागि चाहियो भने आपतकालीन नम्बर यहाँनिर क्लिक गर्नु होला। र तपाईँहरूले अब एम्बुलेन्सको लागि भने यहाँनिर क्लिक गर्नुपर्ने चाहिँ एम्बुलेन्स कुन ठाउँमा चाहिएको, कुन लोकेसनमा चाहिएको होइन, त्यही अनुसार चाहिँ तपाईँहरूले यहाँनिर गर्न सक्नुहुन्छ। एम्बुलेन्सको बारेमा, ब्लड ब्याङ्कको बारेमा, ब्लड कहाँ कुन ठाउँमा चाहिएको त्यही अनुसार तपाईँहरूले यहाँ लोकेसन सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, यसरी चुज गर्न सक्नुहुन्छ। ब्लड ब्याङ्कको लागि अब त प्रदेश प्रहरीको लागि पनि रिपोर्ट गर्न सक्नुहुन्छ, कुन नम्बर प्रदेशलाई गर्ने कि कुन प्रहरीलाई गर्न सक्ने, यस्तै प्रदेश प्रहरीहरूलेबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, प्रदेश प्रहरी कहाँहरू छ भनेर। तपाईँहरूले समाचारहरू पनि यहाँदेखि हेर्न सक्नुहुने रहेछ। यो एपबाट कुनै पनि रेकर्ड भेटिएको छैन भनेको छ र यहाँनिर अपडेट छिट्टै आउनेछ। र नजिकका प्रहरी कार्यालयहरू पनि चाहियो भने तपाईँहरूलाई चाहिँ नजिकका प्रहरी कार्यालयहरू तपाईँको नजिकमा कहाँ छ प्रहरी कार्यालय, तपाईँहरू रिपोर्ट गर्न जानुपर्ने भयो, केही समस्या भयो होइन, त्यस्तो भयो भने चाहिँ प्रहरी कार्यालय कहाँ छ भनेर यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले प्रहरीको चारित्रिक प्रमाणपत्र भनेको छ, र प्रहरीको चारित्रिक प्रमाणपत्रको लागि पनि तपाईँहरूले यहाँनिर लगइन गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनलाइन पुलिस क्लियरेन्स रिपोर्ट अथवा पुलिस क्लियरेन्स रिपोर्टको लागि यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले नागरिक एपबाट पनि गर्न सक्नुहुन्छ। पुलिस क्लियरेन्स रिपोर्टको लागि ujuri भनेको छ, र ujuri पनि तपाईँको त्यही नै हो। र यसरी तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। नेपाल पुलिस एप युज गर्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला साथीहरू, किनकि हामी यस्तै तपाईँलाई युजफुल र इम्पोर्टेन्ट भिडियोहरू चाहिँ लिएर आउनेछौँ साथीहरू। धन्यवाद।